फेरि पनि तपाईँ सबैजनालाई अभिवादन, जय मसीह। आउँ हामी सधैँ झैँ आज पनि परमेश्वरको वचनबाट हामी केही महत्त्वपूर्ण कुराहरू सुन्नेछौँ, सिक्नेछौँ, किनभने हामीलाई परमेश्वर वचन धेरै महत्त्वपूर्ण छ। जसरी शरीरको लागि भोजन चाहिन्छ, हाम्रो आत्माको लागि पनि भोजन चाहिन्छ। र आत्माको लागि भोजन भनेको परमेश्वरको वचन हो। र हामी एक्टिभ रहनुको लागि, हेल्थी रहनुको लागि, हामी साँच्चै नै तयारी रहनुको लागि र बढ्नुको लागि परमेश्वरको वचनको धेरै आवश्यकता छ। हाम्रो लागि डाइरेक्सन, हाम्रो लागि लिनुपर्ने कुराहरू, सुन्नुपर्ने कुराहरू, मान्नुपर्ने कुराहरू परमेश्वरको वचन हो र जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। र आज हामी दोस्रो थेसलोनिकीको पुस्तकबाट हेर्न गइरहेका छौँ। पहिलो थेसलोनिकीको पत्र लेखेको थोरै समय पछाडि पावलले यो दोस्रो पत्र कोरिन्थबाट पठाइएको थियो। कुनै कुनै थेसलोनिकी क्रिस्चियनहरूले येशु ख्रिस्ट फेरि आउन लाग्नु भएको छ भन्ने पावलको पहिलो पत्रबाट बुझेका थिए। पावलले येशु ख्रिस्ट अचानक आउनुहुनेछ भनेर लेखेका थिए, तर ती थेसलोनिकीहरूले येशु तुरुन्तै आउनुहुन्छ भनेर सम्झे, किनभने प्रभु येशु ख्रिस्टले स्वयं पनि भन्नुभएको छ म चाँडै आउनेछु। हामी धेरै ठाउँ देख्दछौँ जिजस इज कमिङ सुन भन्ने एउटा त्यो शब्दलाई हामी धेरै ठाउँ पाउँदछौँ। र यहाँ थेसलोनिकीको मण्डलीले यसरी नै बुझ्यो, अब चाँडै नै आउने हुन्छ भने चाहिँ अब आउन लाग्नु भएको छ भन्ने कुरा हुन त हो, चाँडै नै हो है। तर यहाँनिर यी थेसलोनिकीहरूले येशु तुरुन्तै आउनुहुन्छ भनेर भन्ने सम्झे है, र यसै कारण तिनीहरूमा धेरैजनाले आफ्नो आफ्नो काम छोडेर चाहिँ क्रिस्टको बाटो हेर्दै त्यसै बसिरहेका थिए। अब चाँडै आइहाल्नुहुन्छ के काम गर्नु भनेर चाहिँ त्यतिकै बसिरहेका थिए। र क्रिस्टको आगमनको विषयमा तिनीहरूले गलत धारणा हटाउ तिनीहरूको गलत धारणा हटाउनलाई र तिनीहरूलाई उठ काम गर अल्छी नगर भन्ने अर्थी दिनलाई पनि पावलले यो पत्र लेख्नु भएको थियो। र हामीलाई पनि यो पत्र हाम्रो लागि पनि छ। आज यो पत्र धेरै महत्त्वपूर्ण छ। हामी पनि के गरिरहेका छौँ अहिले, कसरी हामी सङ्कष्टमा हामी के गरिरहेका छौँ, किनभने त्यतिखेरको समयमा थेसलोनिकीको मण्डलीमा समस्या थियो, सतावट थियो, किनभने पहिलो विश्वासीहरू, पहिलो मण्डलीहरू त्यो ठाउँमा सतावट थियो, सङ्कष्ट थियो, समस्या थियो। तर पनि जुन सुसमाचार उनीहरूले सुनेका छन्, अस्ति हामीले पहिलो थेसलोनिकी हामी हेर्दै थियौँ त्यो उनीहरूको विश्वासको बारेमा, कसरी उनीहरूले विश्वास गरे, कसरी उनीहरू हुर्के बढे, अनि कसरी उनीहरू चाहिँ स्थापित भए, इस्टाब्लिस भए भन्ने विषयमा हामी हेर्दै थियौँ। अनि त्यहाँदेखि त्यहाँ मुनि अनि इसाई भएर कसरी हिँड्नुपर्छ भन्ने विषयमा हामी त्यहाँनिर पावलले लेख्नुभएको पत्रमा हेरिरहेको थियौँ। भनेदेखि आज अघि हामीले परिचय हेरिसक्यौँ किन लेखिएको यो पत्र भन्ने विषयमा, र आज हामी हेर्न गइरहेका छौँ। तर तुरुन्तै यो भन्नुको अगाडि पावलले त्यहाँनिर मण्डलीलाई साँच्चै नै एप्रिसिएट गर्नुभएको छ। यहाँनिर आउँ हामी तिन खण्डमा हामी हेर्नेछौँ दोस्रो थेसलोनिकीलाई। आज हामी पहिलो खण्ड मात्रै हेर्नेछौँ, र पहिलो खण्ड हो जो सतावटमा परेका थिए उनीहरूलाई उत्साह। र आज तपाईँ पनि कुनै न कुनै प्रकारले सतावट, सङ्कष्ट, समस्या, कुनै न कुनै प्रकारले ठुलो होस् या सानो होस् त्यस्तो अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँलाई पनि यो उत्साह परमेश्वरको वचनबाट
र हामीलाई पनि यो उत्साह परमेश्वर वचनबाट यहाँनिर हामी हेर्नेछौँ सङ्कष्टमा उत्साह इन्करेजमेन्ट इन द सफरिङ आऊ हामी सबैजना मिलेर दोस्रो थेसलोनिकीको एकलाई हामी च्याप्टर वानलाई हामी सबैजना मिलेर पढ्नेछौँ र यहाँबाट हामी एक दुईवटा कुराहरू सिक्नेछौँ र हामी त्योभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ प्रभु धन्यवाद तपाईँको जिउँदो वचनको लागि तपाईँको वचन हाम्रो लागि ज्योति हो तपाईँको वचन हाम्रो लागि सबै कुरा हो आज तपाईँको वचन सुनेर हामीले विश्वास आएको छ र उद्धार अनि मुक्ति पाएका छौँ धन्यवाद दिन्छु र अगाडि हामीलाई तपाईँ जस्तै हुन तपाईँको मन पर्दो हुन धेरै फल फलाउनुको लागि अडिरहनुको लागि र धेरै इनामहरू बटुल्नु लागि तपाईँको काम गर्नुको लागि हामीलाई तपाईँको वचन सधैँ खाँचो छ हामीलाई प्रभु हामीलाई सिकाउनुहोस् सहायता गर्नुभएको छ र आजको वचनको समय तपाईँको हातमा जिम्मा दिन्छु तपाईँ पवित्र आत्मा परमेश्वर म बोल्ने र सुन्ने सबैको माझमा तपाईँले काम गरिराख्नु भएको छ धन्यवाद यीशु ख्रीष्टको नाममा आमेन एकको एकदेखि हामी हेर्नेछौँ यहाँनिर एकदेखि चारसम्म चाहिँ पावलले चाहिँ प्रशंसा गरिएको छ भन्नाले एप्रिसिएट गर्नुभएको छ उहाँले खुसी हुनुभएको कुराहरू उहाँले व्यक्त गर्नुभएको छ एकको एकदेखि पावल सिलास र तिमोथीबाट परमेश्वर हाम्रा पिता र प्रभु येशु ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर पिता र प्रभु येशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति तिन भाइ हो तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ यो योग्य पनि छ किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भएको छ र एउटा अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेको छ यसकारण तिमीहरूको सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बिचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ यहाँनिर कति सुन्दर वर्णन गरिएको छ हेर्नुहोस् आज थेसलोनिकीको मण्डली पावलको पहिलो त्यहाँ भिजिटमा सुसमाचार सुनाउनु भयो र मण्डली स्थापना भयो त्यहाँ विश्वास गरे र पावलले जे कुरा सिकाउनु भएको थियो उनीहरूले अप्नाइरह हेर्नुहोस् त्यहाँनिर वरिष्ठहरू कोही पनि थिएनन् त्यतिखेर थियोलोजियनहरू कोही पनि थिएनन् त्यतिखेर विज्ञहरू कोही पनि थिएनन् त्यतिखेर तर जुन सुसमाचार उनीहरूले सुनेका थिए उनीहरू यति धेरै विश्वास कि सङ्कष्टको बेलामा नि उनीहरू अडिरहेका यहाँ हामी पाउँदा छौँ है र साँच्चै नै उहाँहरू त्यहाँ मण्डलीहरू थेसलोनिकीको मण्डलीहरू दे आर वर्दी अफ प्रेयर है एकदमै प्रशंसा गर्ने योग्यको मण्डलीहरू हामी यहाँ देख्दछौँ र तपाईँ म हामी पनि र विश्वभरि भएको मण्डली पनि अहिले त्यस्तै परबाट हेर्दाखेरि त्यस्तै देखिएको हुन सकोस् र परमेश्वरले त्यस्तै देख्न चाहनुहुन्छ कस्तो यहाँनिर देयर फेथ वाज ग्रोइङ उनीहरूको विश्वास बढिरहेको थियो अनि उनीहरूको प्रेम बढिरहेको थियो एकअर्काप्रति प्रेम आज यो पृथ्वीमा यो संसारमा अहिलेको समयमा प्रेम चाहिएको छ हामी धेरै घटनाहरू देखिरहेका छौँ धेरै घटनाहरू बिकज अफ ल्याक अफ लभ के कसैले कसैलाई मार्नु के त्यो प्रेमले मारेको होइन हामी देखिरहेका छौँ संसारमा हरेक घटनाहरू समाचारहरू देख्दछौँ हिँड्दै गरेको बुढाबुढीलाई पनि है ढेकालेर लडाउने
कुट्ने विभिन्न कुराहरू, अनि यहाँनिर कसले कसलाई हरे कसले कसलाई हरे, यहाँनिर एकतर्फी मात्रै हुँदैन, यहाँ कुनै रेसिजम भन्दा पनि, यहाँ सेता गोरा भन्दा पनि अथवा त्यो भन्दा पनि यहाँ कमी चाहिँ यी सबै कुराको कमी होइन, कमी चाहिँ प्रेमको कमी हो। बिकज अफ ल्याकनेस अफ लभ इज नट एबाउट रेसिजम, इज नट एबाउट ब्ल्याक एन्ड व्हाइट, इज नट एबाउट रिच एन्ड पुअर, बट इट इज एबाउट ल्याक अफ लभ। अल द थिङ्स आर ह्यापनिङ राइट नाउ, धेरै कुरोहरू भइरहेको छ अहिले संसारमा, हेट्रेड, त्यस घृणा गर्नु भनेकै त हत्या गर्नु जतिकै हो। अब कसैलाई मार्नै जानु नै ठुलो क्राइम होइन, परमेश्वर वचनमा के लिएछ, अझ कसैलाई घृणा गर्नु नै हत्या हो। र उनीहरूको के भइरहेको थियो त्यहाँ मण्डलीमा, त्यहाँ फेथ वाज ग्रोइङ, उनीहरूको विश्वास बढिरहेको थियो, तिमीहरूको प्रेम बढिरहेको थियो, र हाम्रो पनि प्रेम बढ्नुपर्छ। हामीले कसैलाई देख्दाखेरि दया जाग्छ कि है घृणा जाग्छ, हामी त्यहीँबाट थाहा पाउँछौँ हाम्रो के चाहिँ बढिरहेको छ, घृणा बढिरहेको छ कि प्रेम बढिरहेको छ भन्ने कुरो त्यहाँ हामी पाउँछौँ। अनि उनीहरूको प्यासन, धैर्यता, विश्वास बढिरहेको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर मण्डलीहरूको माझमा गर्व गर्ने व्यक्तिहरू बनिरहेका थिए उनीहरू, अर्थात् टेस्टमनी, उनीहरूको सुस, उनीहरूको चाहिँ एउटा कथाले अथवा उनीहरूको जीवन गवाईले अथवा उनीहरूको मण्डलीको गवाईले चाहिँ के भइरहेको थियो, अरूलाई हेल्प सहायता गरिरहेको थियो। यहाँनिर साह्रै सुन्दर प्रकारले यहाँनिर हामी यहाँनिर पावलले त्यो मण्डलीलाई अनि थेसलोनिकीमा भएका मण्डलीहरूलाई वर्णन गरेको कुरा हामी पाउँदछौँ यहाँनिर। र फेरि पनि म यही भन्न चाहन्छु कि हाम्रो विश्वास बढिरहेको छ त कि घटिरहेको छ अहिलेको समयमा, जब सङ्कष्ट आयो, जब अहिले अब सङ्गति भेला भएर सङ्गति गरिरहेको छैनन् संसारमा, यसरी नै होइन युट्युबबाट, फेसबुकबाट अथवा जुमबाट अथवा कुनै न कुनै प्रकारले आफ्नो अगुवाहरूले जानी नजानी सकी नसकी आज मण्डलीलाई कल गरेर हुन्छ कि के गरेर हुन्छ सहायता गरिराख्नु भएको छ। के हाम्रो विश्वास बढिरहेको छ त परमेश्वरप्रति, एक आफ्नो मण्डलीप्रति, अनि एक एउटा मण्डलीको परिवारप्रति, कि तपाईँको विश्वास घटेर गइरहेको छ? आज यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँ र मलाई छ। आज हाम्रो आफ्नो ठाउँमा भएको मण्डलीको निम्ति हामी गवाई बनिरहेको छौँ कि छैनौँ? आज हामी गवाई बन्नु परेको छ, हाम्रो धैर्यता त चाहिन्छ चाहिन्छ, र गवाई बन्नु परेको छ, किन गवाईले चाहिँ अरूलाई सहायता पुर्याउँदछ। यस कारणले गर्दाखेरि अब एउटा कुरा के देख्छौँ अहिले, हामी आफैले आफैलाई पनि निर्केल गर्न सक्छौँ। परबाट तपाईँलाई कसैले छर्लङ्गैसँग देखिरहेको छ भनेदेखि तपाईँको बारेमा के भन्लान्, हौ उसको त विश्वास बढिरहेको छ, उसको त प्रेम बढिरहेको छ, धैर्यता बढिरहेको छ, अनि उसको गवाईले त अरूलाई धेरै सहायता पुगिरहेको छ भन्छन् कि के भन्छन्? सङ्गति पनि छैन अहिले, र उनीहरूको त वचन पनि हेर्दैनन्, प्रार्थना पनि गर्दैनन्, छर्लङ्गै देख्नु परेको अवस्थामा, अनि कुनै विश्वासीप्रति कन्ट्याक्ट पनि छैन, केही असल काम पनि छैन, अनि मण्डलीको सहायतालाई दिनु पनि छैन, अनि त्यहाँदेखि अरूको सहायतालाई दिनु पनि छैन, आफै बिस्तारै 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 टाढा हुँदै हाम्रो विश्वास घटेर गइरहेको छ कि बढेर गइरहेको छ? र तपाईँमा भर पर्छ, ममा भर पर्छ। यस कारणले गर्दाखेरि आजको यो पहिलो खण्डबाट हामीले यो कुरा सिक्यौँ, पहिलो थेसलोनिकीको दोस्रो थेसलोनिकीबाट, पत्रबाट थेसलोनिकीको मण्डलीहरूलाई कसरी यहाँनिर प्रशंसा गरिएका छन् र उनीहरू प्रशंसाको योग्यको बनेका छन्। यस दोस्रो हामी हेर्नेछौँ अब प्रतिज्ञा 5-10 यहाँनिर, किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरो पावलले याद दिलाइराख्नु भएको छ। तिमीहरू हेर सङ्कष्टमा पनि, तिमीहरू
बढिरहेको छौ, प्रेम बढिरहेको छ तिमीहरूको, स्थिरता बढिरहेको छ, विश्वास बढिरहेको छ, एउटा गवाही बनिरहेको छौ तिमीहरू। अब यो कुरो म भन्न चाहन्छु भनेर उहाँले भन्दै हुनुहुन्छ यहाँनिर। परमेश्वरको 5 धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको राज्यको योग्यको ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेको छौ। परमेश्वरको राज्यको योग्यको ठहरिन सक, उहाँबाट पाउने इनामको योग्यको बन्न सकौँ भन्न खोजेको यो इनामहरू। परमेश्वरले हामीलाई हरेक कुराको इनाम उहाँले दिनुहुनेछ। आज असल या खराबको न्याय उहाँले गर्नुहुन्छ र हरेक कुराको इनाम दिने परमेश्वर हुनुहुन्छ उहाँ। र हाम्रो कुनै पनि कुराहरू खेर जानेवाला छैन। हाम्रो कुनै पनि कुरा यस पृथ्वीमा जुन जुन कुरोहरू हामी गर्छौँ खेर कहिल्यै जाँदैन। किनभने मेरो नाउँको खातिर कसैले 1 गिलास पानी दिन्छ भने पनि दिन्छ भने त्यसले कदापि त्यसको इनाम गुमाउने छैन भनेर परमेश्वर वचन लेखिएको छ। भनेपछि अरू सबै कुराहरू जति हामी गर्छौँ त्यसको एउटा एउटा लेखा परमेश्वरले लिनुहुनेछ। र छ, परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिने दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँग आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशु आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। 8 परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशु ख्रिस्टको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। 9 तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। 10 जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षी तिमीहरूले विश्वास गर्यो। जुन साक्षी यही हो, प्रभु येशु ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो, मरेकोबाट जीवित हुनुभयो। सुसमाचार यही नै हो। अनि त्यो साक्षी, त्यो सुसमाचार उनीहरूले के गरे, विश्वास गरेको हुनाले के हुनेछन्, विश्वास नगर्ने जस्तो होइन यहाँनिर, तर अनन्त जीवन, अनन्त महिमा, उहाँको शक्तिशाली कुरोहरू, उहाँको सहभागी, उहाँसँग सहभागी हुने मौकाहरू पाउने छौ भनेर भन्दै हुनुहुन्छ। र त्यसरी नै तपाईँ र म जो विश्वासमा बढिरहेका छौँ, विश्वासमा अडिरहेका छौँ, जुन सुसमाचार हामीले सुरुमा सुन्यो त्यसमा अडिराखिएको छौँ भनेदेखि जीवनको मुकुट पाउनेछौँ हामीले। डेफिनेटली मृत्युसम्म विश्वासी भयौँ भनेदेखि जीवनको मुकुट पाउने नै छौँ र हामी ठुलो इनाम छ हाम्रो लागि। र धेरै लामो कुरोलाई छोटोसँगले भन्न चाहन्छु म, हामीलाई परमेश्वरले इनाम दिनुहुनेछ उहाँको नाउँको खातिर हामी जे गर्छौँ। र हामीले के गरिरहेको छौँ अहिले, के गरिरहेको छौँ हामीले, हाम्रो समय के गरिरहेको छौँ, दिने कुरा विषयमा हामीले रुपियाँ पैसाको मात्रै कुरा आउँदैन, समयको पनि 10% दिनुपर्छ। अब एक दिनमा 12 घन्टा 24 घन्टा हुन्छ भनेदेखि बिहान रात र दिन गरेर त्यसको 10% कति हो 24 घन्टाको, आफै विचार गर्नुहोस्। 100 घन्टाको 10 घन्टा हुन्छ भनेदेखि 10 घन्टाको कति हुन्छ, 1 घन्टा हुन्छ होइन, 10 घन्टाको 1 घन्टा हुन्छ। भनेपछि 20 घन्टाको 2 घन्टा भयो, 2 घन्टा 40 लगभग है 2.5 घन्टाको समय रहेछ। वेल, धेरै कुराको 10% हामीले उहाँलाई दिनु राम्रो कुरा हो, दिनै पर्छ भन्ने छैन, तर दिनु भनेको राम्रो, किनभने परमेश्वरले हामीलाई त्यत्रो दिनुभयो त, हामी यति उहाँको महिमाको लागि
र उहाँको कामको लागि र परमेश्वरको राज्यको कामको लागि र परमेश्वरको जनहरूको हितको लागि त्यति गर्न भनेको त्यसको रिवार्ड कहिले पनि हामीले भुल्ने होला। तपाईँले जतिजनाले गरिराख्नु भएको छ त्यसको रिवार्ड कहिले पनि खेर जाँदै जाँदैन। मान्छेहरूले देखोस् नदेखोस्, मान्छेहरूले स्याबास भनोस् कि नभनोस्, है फेसबुकमै लाउनुपर्छ भन्ने छैन, भन्नै पर्छ भन्ने छैन, किनभने हामीलाई थाहा छ परमेश्वर वचनबाट हामीले कसरी दिनुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, किनभने दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको छ। तर यहाँ हामी धेरै देख्छौँ कसैले केही गरे भनेदेखि है ढोल पिटेर चाहिँ मैले त यस्तो गरेँ, म आफैले दिएँ, होइन मैले यस्तो गरिरहेको छु। अफकोर्स त्यो एडको लागि राम्रै छ, मोटिभ राम्रै हो भने राम्रै हो, किनभने अरूले अझै दियोस् भनेर विचारले गर्नु भनेको राम्रै हो, फेरि द्याट्स नथिङ रङ। तर मैले दिएँ भनेर देखाउनुको लागि गर्दैछु भनेदेखि चाहिँ राम्रो होइन है, त्यो चाहिँ इनाम पाइसक्यो। प्रार्थना गर्ने पनि त्यही त हो नि तरिका, होइन हामीले कसैले सुनोस् भनेर प्रार्थना गर्दैछौँ भनेदेखि सुन्यो पायो भइसक्यो डन। तर वचनमा कसरी लेखेको छ प्रार्थना कसरी गर्नुपर्छ भनेर, गोप्यमा हुने परमेश्वरलाई गोप्यमा हामीले प्रार्थना गर्नुपर्छ, अनि गोप्यमै उहाँले उत्तर दिनुहुनेछ। र यसकारणले गर्दाखेरि हाम्रो विचारमा भर पर्छ, अनि हाम्रो काममा भर पर्छ, अनि हाम्रो विचार र कामलाई हरेक कुराको लेखा उहाँले दिनुहुन्छ। यहाँनिर तल हामी हेरिरहेको थियौँ उहाँले के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ, उहाँ चाहिँ इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। र हामीलाई पक्का गरी थाहा छ परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको राज्यको योग्यको ठर्न सक, जसको निम्ति तिमीहरू दुःख भोग गरिरहेको छ, दुःख भोगिरहेको छ। यदि तपाईँहरू दुःख भोगिराख्नु भएको छ आज परमेश्वरको महिमाको लागि, दुःख भोगेर पनि प्रभुको महिमा गरिराख्नु दिनुभएको छ, समय दिनुभएको छ, हरेक कुरा दिनुभएको छ नि, तपाईँ साँच्चै नै योग्यको परमेश्वरको इन्साफको साक्षीमा साक्षी यही हो कि ती परमेश्वरको राज्यको योग्यको तपाईँहरू हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको छ। तेस्रो हामी हेरिराख्नेछौँ, हेरिहाल्नेछौँ यहाँनिर 11 र 12 यसरी लेखिएको छ। यहाँ चाहिँ यसरी प्रार्थना गरिदिनु भएको छ पावलले थेसलोनिकीको मण्डलीहरूलाई, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँले उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्, ताकि हाम्रा परमेश्वर र प्रभु येशु ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। हालेलुया, कति सुन्दर प्रार्थना है। यहाँनिर यसरी प्रार्थना गर्नुभयो, उनीहरूको योग्यको बारेमा मण्डलीको त्यहाँको थेसलोनिकीको मण्डलीको हिँडाइको बारेमा, अनि त्यहाँको मण्डलीको आज गवाहीको बारेमा, विटनेसको बारेमा, देयर वर्दिनेस, देयर वाक एन्ड फर देयर विटनेस उहाँले प्रार्थना गर्नुभएको। र आउँ हामी पनि यसरी नै एकअर्काको लागि प्रार्थना गरौँ, र यो हाम्रो लागि पनि प्रार्थना हो, यो आज हाम्रो लागि पनि यही हो प्रार्थना। यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्दछौँ। हामी पनि एज अ लिडर हाम्रो सानो मण्डलीको लागि, हामी मण्डली एक एक परिवारको लागि हामी यसरी नै प्रार्थना गर्दछौँ, र त्यति मात्रै होइन हामी विश्वव्यापी मण्डलीको लागि यसरी नै हामी सबैले एकअर्काको लागि हामी प्रार्थना गर्छौँ, प्रार्थना गरेर गर्छौँ। के को लागि? कि हाम्रो परमेश्वरले तपाईँहरूलाई, हामीलाई उहाँको आफ्नो बोलावटको योग्यको बनाउन्, वर्दिनेस योग्यको, हामी उहाँको आराधनाको योग्यको बन्न सकौँ। तपाईँहरूको निम्ति म यही प्रार्थना गर्छु कि तपाईँ पनि साँच्चै नै उहाँको आराधनाको, उहाँको महिमाको योग्यको बन्न सक्नुभएको छ।
कसरी उहाँको आराधनाको उहाँको महिमाको योग्यको बन्न सक्नुहुन्छ? जब उहाँको वचन तपाईँले मान्नुहुन्छ, जब तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ, उहाँले भन्नुभएको कुरो गर भन्ने कुरोलाई गर्नुहुन्छ, नगर भन्ने कुरोलाई गर्नुहुन्न, साँच्चै नै तपाईँले परमेश्वरको उहाँको महिमाको योग्यको जीवन जिउने योग्यको तपाईँ भन्नु भएको छ। र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्। विश्वासको कामलाई, यो पनि एउटा काम, एउटा हिँडाइ हो, यो पनि वर्क, यो पनि काम हो। यो जब हामी विश्वासमा हामी हिँड्छौँ, यो हाम्रो काम हो, विश्वासमा हिँड्नु हाम्रो काम हो र हिँडिराख्नु पर्दछ है। असल उद्देश्य, हाम्रो उद्देश्य के छ? What is your purpose in your life? त्यो त्यसमा भर पर्छ हामी कोसँग विश्वास गर्छौँ र के विश्वास गर्छौँ भन्ने, त्यसमा पनि भर पर्छ। Purpose of your life के आफै यसो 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 गर्ने अनि यहाँ हुने यस्तो हुने रमाइलो हो कि नभए मेरो उद्देश्य यो पनि हो। हामी नानीहरूलाई यही भन्न चाहन्छौँ, ग्रेजुएटहरूलाई पनि यही नै भन्न चाहन्छौँ, जसले ग्रेजुएट गर्नुभएको छ तपाईँहरू, विशेष गरी हाम्रो इसाई जवानहरूलाई यही भन्न चाहन्छौँ हामी, तपाईँहरू ग्रेजुएट गर्नु भर्खरै गर्नुभएको छ र अस्ति गर्नुभएको छ या गर्नेवाला हुनुहुन्छ भनेदेखि, आज इसाई बाबुआमाले चाहेको र मण्डलले चाहेको र परमेश्वर चाहेको यही नै हो। के हो? तपाईँहरू डाक्टर मात्रै भएर केही पनि हुँदैन, तर डक्टर मात्रै हुनुभयो, पैसा त कमाउनुहुन्छ तपाईँले, तपाईँ उद्देश्य नै आज परमेश्वरको महिमाको विश्वासको योग्यको छैन भनेदेखि तपाईँ लाइक अदर डक्टर, सेम एज अदर डक्टर, पैसा कमाउनुहुन्छ, आफू रमाइलो गर्नुहुन्छ। अनि कतिजनाले उद्देश्य कस्तो हुन्छ, मैले एक दुईवटा जस्तै अमेरिकन गट ट्यालेन्टहरू हेर्दाखेरि त्यहाँ प्रश्न गरिन्छ, त्यहाँबाट थाहा हुन्छ उसको उद्देश्य के रहेछ भन्ने कुरा। यदि तपाईँले $1,000,000 जित्नु भयो भने के गर्नुहुन्छ भनेर सोध्छन्, अनि त्यहाँबाट थाहा हुन्छ उसको उद्देश्य चाहिँ के रहेछ। अनि कोहीले म गरिबहरूलाई दिन्छु भन्छ, वाह, द्याट्स भेरी गुड पर्पोज, होइन, एकदम राम्रो उद्देश्य रहेछ। कतिजना चाहिँ के भन्छन्, मेरो एउटा कुकुर छ, त्यो कुकुरलाई राम्रो एउटा घर बनाइदिन्छु। अरे अब उद्देश्य हेरौँ न त्यहाँ है, कस्तो रहेछ त उद्देश्य त। अनि हाम्रो पनि उद्देश्य ठिक छैन भनेदेखि धेरै कुरा गरेर केही पनि हुँदैन। उद्देश्य यस्तो हुनुपर्दछ हाम्रो जवानहरूको जो ग्रेजुएट गरेका छन् भर्खरै, हाम्रो हामी यही चाहन्छौँ, तपाईँ डक्टर मात्रै होइन तर है, अथवा अरू ठुलो ठुलो काम गर्ने व्यक्ति मात्रै होइन तर त्यसको बराबरी त्योभन्दा धेरै चाहिँ साँच्चै नै परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, उहाँसँग गहिरो सम्बन्ध बढाउँदै जाने, विश्वासमा बढ्दै जाने व्यक्ति परमेश्वरले चाहनुहुन्छ, परिवार चाहन्छन् र मण्डलीले पनि यही चाहन्छ। र उद्देश्य ठुलो हुनुपर्दछ हाम्रो, परमेश्वरले पुरा गर्नुहुनेछ। कतिवटा कुराहरू अहिले मैले फर्केर हेर्दाखेरि विगत दिनलाई कतिवटा कुरा सोचेको थिएँ मैले, तर सोचेर सकिँदैन होला जस्तो फिल हुन्थ्यो, तर उद्देश्यहरू लिएको थिएँ। तर परमेश्वरको महिमाको लागि हामी केही सोच्यौँ भनेदेखि उहाँको समयमा त्यो पुरा गर्नुहुन्छ, उहाँको महिमाको लागि हो भनेदेखि। र कतिवटा कुराहरू होइन, प्रायः सबै कुराहरू, धेरै कुराहरू, तर जुनले चाहिँ परमेश्वरको महिमा हुँदछ, उहाँले डेफिनेटली नै, उहाँको इच्छा भयो भने त्यो हुनको लागि उहाँले सहायता गर्नुहुन्छ, गर्नुहुँदो रहेछ भन्ने कुरो मेरो जीवनमा पनि थुप्रै गवाईहरू छन्, थुप्रै गवाईहरू छन्। र यही प्रार्थना आज हामी तपाईँहरूको लागि नै गर्न चाहन्छौँ कि प्रभुले तपाईँलाई उद्देश्य दिनुभएको होस्, परमेश्वर तपाईँलाई योग्यको बनाउनु भएको छ र तपाईँको पनि काम छ आज योग्यको बन्नुहोस्, उहाँको महिमाको योग्यको।
र हाम्रो काम अघि हामी हेर्थ्यौँ र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँले उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन् र उद्देश्यलाई तपाईँको र विश्वासको कामलाई उहाँले उहाँको शक्तिले द्वारा के गरिदिउन् पुरा गरिदिनु भएको छ परमेश्वरले किन आज महिमित आज हामी गवाही बन्नु छ ताकि हाम्रो परमेश्वर र प्रभु येशु ख्रीष्टको अनुग्रह अनुसार हाम्रो प्रभु येशु ख्रीष्ट येशुको नाउँ तिमीहरूमा महिमित होस् हाम्रो जीवनमा ख्रीष्टको नाउँ चाहिँ महिमित हुनुपर्दछ भनेको आज हामी चाहिँ नुन र ज्योति हौँ हामीबाट परमेश्वरको वचनहरू बोलिनुपर्छ हामी जे गर्छौँ परमेश्वरको महिमा हुनुपर्छ हामी चाहिँ आज एउटा सुगन्धित बास्ना छर्ने व्यक्तिहरू जस्तो हुनुपर्छ भन्न खोजेको यो येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा परमेश्वरलाई धन्यवाद उहाँको जिउँदो वचनको लागि र आज हामीलाई यही उत्साह मिलेको छ कतिचोटि हामी कतिवटा सानो ठुलो अघि मैले भनिहालेँ सङ्कष्टमा छौँ भनेदेखि सतावटमा छौँ भनेदेखि अभावमा छौँ भनेदेखि प्रभुलाई पाएको र पछ्याएको कारणले गर्दाखेरि तर प्रभुमा हामी अडिरहेको छौँ भनेदेखि वेल डन तपाईँ साँच्चै नै प्रशंसाको योग्यको हुनुहुन्छ उहाँको दृष्टिमा मानिसकोमा भन्दा पनि परमेश्वरको दृष्टिमा अनि किनभने तपाईँलाई ठुलो इनाम उहाँले दिनुहुनेछ हामी यही प्रार्थना गर्न चाहन्छौँ तपाईँहरूको लागि पनि आऊ हामी प्रार्थना गर्नेछौँ पिता धन्यवाद दिन्छौँ तपाईँलाई तपाईँले सुन्दर वचन आज मेरो लागि दिनुभयो हाम्रो लागि तपाईँले दिनुभएको छ दोस्रो थेसलोनिको पत्र जुन पवित्र आत्मा परमेश्वर तपाईँले अगुवाई दिनुभयो पावललाई र मण्डललाई लेख्नुभएको थियो उहाँले तपाईँको प्रेरणाद्वारा आज यो हाम्रो लागि पनि एकदमै उत्साहित बनेका छौँ हामी र हाम्रो लागि पनि यो उत्साहको कारण बनेको छ धन्यवाद दिन्छ हामी हृदयबाट साँच्चै नै आजको वचनअनुसार हामी पनि तपाईँको असल भनिने योग्यको बन्न सकौँ हामीद्वारा तपाईँ महिमित हुनुभएको होस् खुसी हुनुभएको होस् हाम्रो विश्वासलाई हाम्रो अडानलाई देखेर हाम्रो सङ्कष्टमा पनि समस्यामा पनि तपाईँप्रतिको गहिरो प्रेम तपाईँप्रतिको प्रेम बढेको देखेर मानिसहरूप्रतिको प्रेम बढेको देखेर हाम्रो धैर्यता देखेर हाम्रो विश्वास बढेको देखेर तपाईँ खुसी हुनुभएको छ प्रभु र यदि हामी त्यसमा समस्या छौँ भनेदेखि कोही न कोही यदि तपाईँको जनहरू त्यसमा समस्या छ भनेदेखि प्रभु तपाईँले सहायता गर्नुभएको छ तपाईँले सहायता गर्नुभएको छ र तपाईँको प्रतिज्ञाको लागि धन्यवाद इनाम दिनुहुनेछ तपाईँले अनि हामीलाई विश्राम दिनुहुनेछ तपाईँले धन्यवाद दिन्छौँ र हामी यसरी नै एकअर्काको लागि प्रार्थना गर्दछौँ कि एक एकजना हामी योग्यको तपाईँको महिमाको योग्यको बन्न सकौँ र असल काममा अगाडि बढ्न सकौँ र हामी साँच्चै नै तपाईँको गवाही बन्न सकौँ धन्यवाद दिन्छौँ येशूको नाउँको आज हामीबाट तपाईँ महिमित हुनुभएको छ प्रभु मानिसहरूले हाम्रो असल कामहरू देखेर परमेश्वर पितालाई महिमा दिन सकेका धन्यवाद यो वचनको लागि सारा आदर भक्ति इज्जत सम्मान तपाईँलाई दिँदै आशिष माग्छु हामीलाई माया गर्ने प्यारो प्रभुजी हुँदो मसीह येशू ख्रीष्टको नाउँमा आमेन हुन्छ आऊ हामी आजको सङ्गतिलाई हामी यहाँनिर हामी आज रोक्नेछौँ त्योभन्दा अगाडि अन्तिम प्रार्थना गर्नेछौँ र तपाईँहरूको लागि हामी प्रार्थना गर्न भुलेको छैनौँ र हाम्रो मण्डलीको लागि मात्रै नभएर सबै मण्डली विश्वव्यापी मण्डलीको लागि हामी प्रार्थना गरिरहेका छौँ र फेरि पनि आजको वचनले भने जस्तै आऊ हामी विश्वासमा बढ्दै जाउँ प्रेममा बढ्दै जाउँ हाम्रो धैर्यता
निरन्तर एउटा प्यासन भइराखोस्, धैर्यता, किनभने पवित्र आत्माको फल धैर्यता पनि हो। र आज हामी आउँ असल फल फलेर, फलाएर हाम्रो जीवनबाट हाम्रो असल गवाहीद्वारा अरूलाई पनि सहायता गर्न सकौँ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। र तपाईँसँग केही प्रश्न छ, केही जिज्ञासुहरू छन् भनेदेखि तपाईँले आफ्नो पास्टरलाई, अगुवाजनहरूलाई, तपाईँको पहिलो तपाईँको पास्टरलाई, अरूलाई होइन, प्रश्न गर्न अथवा सहायता माग्नको लागि कहिले पनि नभुल्नुहोला। र विशेष गरी परमेश्वरमा भरोसा गरौँ हामी, अनि परमेश्वरले जो अगुवाहरू दिनुभएको छ उनीहरूलाई पनि याद गर्न सकौँ। र प्रार्थना, तपाईँहरूको प्रार्थना पनि खाँचो छ अगुवाहरूको लागि पनि र अरूहरूको लागि पनि। र जुन तपाईँले गरिराख्नु भएको छ प्रभुले तपाईँलाई आशिष गर्नुभएको छ। आऊ हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु येशु धन्यवाद, आजको सङ्गति सुरु अन्त तपाईँले सहायता गर्नुभयो। हामी जतिजना सङ्गतिमा भेला हुन सक्यौँ प्रभु तपाईँलाई धन्यवाद। तपाईँले डोर्याकिन ल्याउनु भयो अनि यसरी अनलाइन मार्फत पनि हामीले यसरी सङ्गति गर्न सकेका छौँ, धन्यवाद। र यहाँदेखि उताको समय हामी जे गर्छौँ, जहाँ जान्छौँ, सबै कुरामा र सबै कुराबाट तपाईँलाई नै महिमा भएको छ। हाम्रो बाँकी जीवन आत्मसमर्पण सबै कुरो तपाईँको आत्मा जिम्मा दिँदै, हाम्रो जीवनद्वारा तपाईँले महिमा लिनुभएको होस्, हाम्रो जीवनलाई प्रयोग गर्नुहोस्, र हामी साँच्चै धेरै फल फल्न सकेको छ हाम्रो जीवनबाट, र तपाईँको महिमाको योग्य बन्न सकौँ। अब पिता परमेश्वरको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हाम्रो मण्डलीमा र विश्व मण्डलीमा तपाईँको दोस्रो आगमन नहुन्जेल यसरी नै तपाईँको महिमा अहिले अनि सदा सर्वदा बनिरहेको होस्। आमेन। सबैलाई जय मसीह। Malahi।